सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हे हाई नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरु सबैजनालाई स्वागत छ साथीहरु स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरु तपाईले पनि आफ्नो मोबाइलमा यसरी कम्प्युटरको जस्तो यसरी माउस एरोलाई चाहिँ तपाईले लिन चाहनुहुन्छ र तपाईले लिन खोज्नु भएको छ भने तपाई सही ठाउँमा आउनु भएको छ साथीहरु। तपाईले आजको यो भिडियोलाई पुरा हेर्नु होला साथीहरु। अनि तपाईले पनि आफ्नो मोबाइलमा यसरी यो कम्प्युटरको माउस एरोलाई चाहिँ तपाईले लगाएर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ साथीहरु। यो माउसको लगाउनुको फाइदा यो छ कि साथीहरु जो साथीहरुले मोबाइल स्क्रिनको बारेमा भिडियो बनाउनुहुन्छ उहाँ साथीहरुको लागि चाहिँ एकदमै युजफुल रहेको छ साथीहरु। जो साथीहरुले मोबाइल स्क्रिनको बारेमा भिडियोहरु बनाउनुहुन्छ र भिडियोहरु बनाएर जस्तै साथीहरुले आफ्नो मोबाइलको स्क्रिनमा यहाँ टच गर्नुस् भनेर सिकाउनुहुन्छ, स्क्रिन भिडियो सेयर गर्नुहुन्छ, उहाँ साथीहरुको लागि चाहिँ एकदमै युजफुल रहेको छ साथीहरु। सो तपाईले पनि यसरी आफ्नो मोबाइलमा कम्प्युटर माउस एरोलाई चाहिँ लिन चाहनुहुन्छ भने चाहिँ सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि साथीहरु भिडियोलाई लाइक गर्नु होला, सँगै सब्स्क्राइब गरेर सँगै जोड्नु होला साथीहरु। जति पनि साथीहरुले सब्स्क्राइब गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई फेरि पनि रिक्वेस्ट गर्छु साथीहरु तपाईले भिडियोलाई लाइक गर्नु होला अनि सब्स्क्राइब गर्नु होला। हस् अब साथीहरु तपाईले केही गर्नु पर्दैन साथीहरु, आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि साथीहरु तपाईले हाम्रो सर्च बारमा माउस लेखेर यसरी यहाँनेर मैले अलरेडी लेखिसकेको भएर यहाँनेर देखाइएको छ। माउस लेखेर जस्ट तपाईले यहाँनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि साथीहरु तपाईले यहाँनेर सेकेन्ड अप्सनमा पाउन सक्नुहुन्छ अलवेज भिजिबल माउस भनेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले यहाँनेर आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला साथीहरु। एकदमै सानो फाइल रहेको छ साथीहरु, जस्ट तपाईकोमा 3-4 MB को छ साथीहरु यो एप्लिकेसन चाहिँ। जस्ट तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला, धेरै तपाईको स्टोरेज पनि यसले ओगट्दैन साथीहरु। ओके साथीहरु, यसरी आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि तपाईले यसको इन्टरफेस यहाँनेर यस्तो देख्न सक्नुहुन्छ भने यसलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि यहाँनेर ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईले यहाँनेर दिनुपर्ने सम्पूर्ण पर्मिसन चाहिँ तपाईले दिनुपर्ने हुन्छ। तपाईले ढुक्क भएर पर्मिसन दिँदा हुन्छ साथीहरु, किनकि यो गुगल प्ले स्टोरबाट डाउनलोड भएको एप्लिकेसन हो, त्यही भएर तपाई डराउनु पर्दैन साथीहरु। अब साथीहरु यहाँनेर यो एरो चालु गर्नको लागि चाहिँ तपाईले यहाँ माथि एउटा कुनामा देख्न सक्नुहुन्छ एउटा यो बक्सको आइकन देख्नुहुन्छ। यसलाई चाहिँ तपाई यहाँनेर अफ भएको हुन्छ, सुरुमा चाहिँ तपाईले यसलाई अफ भएको हुन्छ, यसलाई चाहिँ तपाईले अन गरिदिनु होला। यति गरिसकेपछि तपाईको मोबाइलमा यहाँनेर यो माउस एरो चाहिँ यहाँनेर आइहाल्छ साथीहरु। र यहाँनेर तपाईले देख्नुहुन्छ यो चाहिँ तपाईले अफ गर्नुपर्ने हुन्छ, यहाँनेर अन भएको छ, यसलाई चाहिँ अफ गर्नु होला। र अफ गरिसकेपछि यो चाबीलाई पनि तपाईले यसरी अन नै छोड्दिनु होला। त्यसपछि तपाईले यहाँनेर एडभान्स भन्ने एउटा फ्युचर पाउनुहुन्छ, यहाँ चाहिँ क्लिक गरेर चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला। र यहाँनेर क्लिक गरिसकेपछि तपाईले यहाँनेर यो त्यो अन बटन भनेको छ यसलाई चाहिँ तपाई अन गरिदिनु होला। तपाईको मोबाइलमा चाहिँ अफ हुन्छ साथीहरु। सुरुमा चाहिँ मैले यहाँनेर सम्पूर्ण सेटिङ गरेर मिलाइसकेको भएर चाहिँ यहाँनेर यस्तो देखाइएको छ साथीहरु। जस्ट तपाईले यसलाई चाहिँ तपाईले अन गरिदिनु होला। यति गरिसकेपछि तपाई ब्याक आउनु होला र ब्याक आइसकेपछि तपाईले यहाँनेर यो एरोको कलर चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनेर यसरी कलरहरु चेन्ज गर्न चाहनुहुन्छ। यो दुईवटा उबाट चाहिँ यताको चाहिँ तपाईको यो साइडको ब्याकग्राउन्ड कलर हो भने चाहिँ यसरी तपाईले यहाँनेर यो चाहिँ तपाईको फुल कलर चाहिँ यसरी यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु। यति गरिसकेपछि साथीहरु तपाई केही गर्नु पर्दैन। यति गरिसकेपछि यहाँनेर तपाईको सम्पूर्ण सेटिङहरु भइसकेको छ। अब तपाईले यहाँनेर देख्न सक्नुहुन्छ मोबाइल स्क्रिनमा यो कम्प्युटरको एरो चाहिँ लागिसकेको छ। अब साथीहरु तपाईले जति बेला चाहिन्छ त्यति बेला मात्र अन गर्नु होला, अलवेज अन गर्न पनि सक्नुहुन्छ, त्यो तपाईको इच्छाको कुरा हो। यहाँनेर मैले अहिले सम्पूर्ण कामहरु सकिसकेको छु, त्यही भएर म चाहिँ फेरि यसलाई अफ गर्छु। अफ गर्नको लागि जस्ट यहाँनेर यो एप्लिकेसनलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि यहाँ माथि जो यो बक्स छ यसलाई चाहिँ बन्द गरिदिनु होला। यति गरिसकेपछि तपाईको मोबाइल स्क्रिनबाट कम्प्युटरको माउस एरो चाहिँ हटिसकेको छ साथीहरु। यसरी साथीहरु तपाईले सजिलैसँग आफ्नो मोबाइलमा चाहिँ माउस एरोको लगाएर चाहिँ तपाईले यहाँनेर भिडियोहरु रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल स्क्रिनमा। हुन्छ साथीहरु, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईलाई फेरि भेट्छु, छुटिन्छु। नमस्ते।